भिडियो मेसी सबैजनालाई आज एकदम खुसीको दिन छ. आज बल्ल बल्ल 13 हप्ता सकिएर अब हामी चाहिँ रोनको पासिङ आउट परेडमा हामी जान आँटेको छ भनौँ न. जाँदैछौँ भनौँ न गाडीमा छ. Do I look handsome? Oh yes. My unit tie is a tangier. Look at the right tangier. Joy tangier. अनि मैले पनि आज ग्रिन लुगा लगाएको सुगा जस्तो भएको सुगा त्यो सुगाको कलर हो नि त यो नेपालमा त्यो सुगा हुन्छ नि हरियो सुगा इङ्ग्लिस नेपाली बुहारी चाहिँ ग्रिन प्यारेट भइरहेछ आज. Well, as I said, green lawn of Borio because we're going to this army parade and I know as I say she wants to be blind. Blend in with bright green, sorry, maybe not. Hey, as I like green look a lot, I say, I'm a good friend, I'm a good friend, I'm a good friend, I'm a green look on this, you know. एकदम खुसीको दिन. वी आर रियली रियली ह्याप्पी किनभने रोन चाहिँ यत्रो दुःख गरेर अब कतिजनाले पनि भनिरहेछ कहाँ छ रोन भन्दै होइन. अब बल्ल बल्ल यो दिन आयो अनि हामी चाहिँ यो अलि हल्ले चाहिँ बाटो भयो सरी माफ गर्नुहोस्. हामी चाहिँ वकिङमा जाँदैछु वकिङ भन्ने ठाउँमा चाहिँ यो परेडको लागि. अब आज अलिअलि हामी खिच्न सक्छ अलिअलि तर हामी बोल्न पाउँदैन अनि तपाईँलाई चाहिँ फोटोहरू देखाउँछु अनि हाम्रो दिन कस्तो हुन्छ. अनि किक आउट गर्छ नि होइन. अब खै हामी अब नजिक आएको छ हामी वकिङको नजिक आएको छ र एकदम राम्रो रहेछ. Thanks, just coffee. मलाई कोभिड लाग्यो छ प्लिज. त्यस्तो कुरा नगर न छ. जोकिङ गरेको You're allowed to joke, you know. यो चाहिँ वकिङ भन्ने ठाउँ हो. नयाँ जस्तो नयाँ बनाएछ नि. अस्ति थिएर अलि जङ्गल जङ्गलतिर रहेछ है. अनि आर्मी काम कहाँ हुन्छ लन्डनको बिचमा हुन्छ त अनि जङ्गलतिर त हुन्छ अपराइट क्याम्प. अब चाहिँ नजिक आयो अनि यहाँ चाहिँ फ्यामिली क्वार्टर्स मान्छे अलि अलि भनेको राम्रो हो नि. अलिक छिटो पुग्नुपर्छ. अब सबै चिज लास्ट मिनट त राम्रो होइन नि. अलिक टाइम दिनुपर्छ नि हामीले. त्यही भएर अलिक छिटो आएको हामी फोक्सनदेखि बिहानै हिँडेको नजिक नजिक आयो. यहाँ चाहिँ साइनहरू रहेछ थिङ्क पोजिटिभ थिङ्क पोजिटिभ. यहाँ हामीले पुरा ल्याएछ यहाँ इमोसनल कन्ट्रोल. यहाँ चाहिँ मजाले बनाएको छ. विदाउट स्ट्रगल देयर इज नो स्ट्रेन्थ. हामी चाहिँ स्ट्यान्डमा आइपुगेको छ. हामी पर्खिरहेको छ अब कतिखेर सुरु हुन्छ. छो पर्छ बस है. कस्तो फिलिङ भइरहेछ? एक्साइटिङ खुसी होइन. खुसीले भनौँ न दिस आवर फर्स्ट चिल्ड्रेन इट्स माई लेगेसी होइन. बाउ पनि आमी अब छोरा पनि आमी भइहाल्यो होइन. राम्रै भयो नि त. इट्स गुड फिल प्राउड. यहाँ यो मोमेन्टको लागि त कति कुरे नि. उसलाई झन् कस्तो फिलिङ भएर राख्यो होला है बिचरा. दुःख गरेर बल्ल बल्ल यो दिन आयो. हामी पनि पर्खेको पर्खे भइरहेछ अब हेर्न. आर्मी युनिफर्म लगाएर मार्चिङ गर्न बिलिभ गरेको थियो छोरा आर्मीमा हुन्छ भनेर आफूले अफिसर पनि हुने भन्दै थियो हो. अब बिस्तारै बिस्तारै यू नीड टु गेट रेकमेन्डेसन फर्स्ट. यू नीड टु बी लेन्स फर प्रोल एन्ड यू नीड टु बी गुड रिपोर्ट्स. अनि रेकमेन्ड गरेपछि इन्टरभ्यूहरू पाउँछ. त्यहाँदेखि सेलेक्सनमा जानु पऱ्यो. अनि सिलेक्ट भएपछि मात्रै सी वाट गड्स प्लान फ्रम हिम रदर देन वे से होइन. अब हेर्दै जाउँ के हुन्छ. अब यो ग्राउन्डमा आएको छ नानीहरू. यहाँ आउँछ परेड गर्नको लागि. ल हेर्नुहोस् थुप्रै मान्छेहरू यहाँ आएको छ आज. यहाँ देख्नुहुन्छ
How are you feeling? Delighted to see the eminent standards you have maintained here and that every single one of you has achieved. I am proud to know that you are part of the British Army. Families and friends here, I want to say to every single one of you, thank you. They're going to need you. The support you give, not only by being here today, but by being there when they need you, when the challenges might come, and every one of you will be part of the structure that supports what they do. I want to thank mothers, fathers, grandparents that are here, and the children of those who stand behind us for the giving that you make. So thank you very much indeed. I'm a general. They tell me I'm very important. But I'm absolutely nothing without each and every soldier I see before you, because you are the army, not me. And I am immensely proud, on behalf of His Majesty the King, the nation that you've chosen to serve, and the British Army, to welcome you into the Army. And I want to thank all your staff. You'll never forget them. They have moulded you. And I remember Corporal Rennie, who moulded me all those years back in 1979, because
their fingerprints are on the way you live, on the way you will be, and on the way you'll stand up for the people to your left and your right. Recognize what you're looking at. Recognize where you can place your trust and loyalty in service. Recognize when you need to respond, and recognize need in the world. And you've certainly done that. We thank you for such a wonderful day to celebrate the achievements of all passing off. For all who have trained them and all who have made this day possible, partners, friends, we give thanks to the giver of life, ability and strength. तपाईं पनि यस्तो हेलिकप्टरमा चढ्नु भयो पहिला आर्मीमा हङकङमा हुँदाखेरि या एक्सरसाइजमा यसको लिङ केको हेलिकप्टर रे लिङ्स हो यसको नाम लिङ्स हेलिकप्टर आमामामा दामी छ त हङकङमा चढे हामी यो हङकङमा चढेको पहिला अनि आजको दिन चाहिँ अब ल आफूले पनि स्मार्ट भएर आउनु भएछ त स्मार्ट ड्रेस लाएर हामीलाई यो चाहिँ मेरो रेजिमेन्टल चाहियो हैन अनि यो चाहिँ मेरो रेजिमेन्टल मफ्ती ज्याकेट हो हैन अनि सबैभन्दा खुसीको कुरा आज बिहान यस्तो लगाएको त ठक्कै ठिक भएछ होइन अनि युट्युबमा हामीले सबैलाई भनिरहेको थियौँ वी गर्न हामी वेट लुज गर्ने भनेर ठिक्कै खुसी लाग्यो तर पनि स्टिल बटम चाहिँ लागेको छैन अब यो बटम चाहिँ चट्टै यो बटम चाहिँ यहाँ ठक्कै लाग्यो भने चाहिँ म पहिला रेगुलरको मेरो रेगुलरको म साइजमा आउँछु होइन अनि कोसिस गरिरहेको छु अनि आजको दिन चाहिँ बेस्ट के भयो आज ल भन्नु त बेस्ट चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ होइन म परमेश्वरलाई म धन्यवाद दिन्छु अनि जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ तपाईँहरूको माया प्रेम अनि तपाईँहरूको प्रार्थना हाम्रो छोराको निम्ति गरिदिनु भएको थियो अनि थ्याङ्क यू आज जुन कुरा चाहिँ आज हजुरहरूले गर्दाखेरि आज यो सक्सेस भएको छ अनि परमेश्वरले आशीष दिनुभएको छ अनि आज मेरो सबैभन्दा ठुलो कुरा चाहिँ म आर्मीको ब्याकग्राउन्ड भएको कारणले गर्दा मेरो छोराले त्यही फुट स्टेप पछ्याएको कारणले गर्दाखेरि चाहिँ म एकदमै खुसी छु भनौँ न एकदमै आशीषित छु होइन अब आउने दिनहरूमा त परमेश्वरले कस्तो खालको अब छोराप्रति योजना गर्नुभएको छ त्यो त अब परमेश्वरलाई मात्रै थाहा छ होइन तर पनि जस आइ एम सो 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 प्राउड यस ल खुसी लाग्यो थ्याङ्क यू है आफ्नो फिलिङ्स पनि आफूले बताउनु भयो राम्रो भयो अब बुढाबुढीको पनि एउटा छोरा त घर छोडेर गयो अब अरूहरू पनि दुईजना बाँकी छ लास्ट विक हामीले चाहिँ छोरीको बिहाको लगायो अब यो हप्ता चाहिँ छोराको लगाउँदैछ हामीले होइन बल्ल बल्ल छोराको पासिङ आउट आज भइहाल्यो सक्यो अनि आज चाहिँ खुसीकोमा हामीले लगाउँदैछ ब्लग है ल सबैजनाले हेर्दै गर्नुहोला थ्याङ्क यू सबैजनालाई वाट्सएप
Hong Kong, Hong Kong, MK9AZE380. How many people are you here? How many people are you here? Hong Kong, you are here. You are here. You exercise here. You are here. Helicopter are here. You are here. Hola. Comments are here. Aba Mr. Lim is here. You are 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 here. You It's really, अनि म पनि अब पहिला
आर्मी ब्याकग्राउन्ड भएकोले गर्दाखेरि अनि छोरा पनि मेरै फुट स्टेप पछाएको कारणले गर्दा आई विल बी आइ एम सो प्राउड होइन एकदमै राम्रो भयो होइन अनि आशा छ आमा भएको कारणले गर्दा नि तिमी आर्मी त होइन तर पनि तिमी पनि एकदमै खुसी छौ होइन ओके ल हुन्छ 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 ओके थ्याङ्क यू Yeah, and then when I want you to do it, I want you to step, step, slide, like that. There you go. When you do it, your knee all the way up, and straight down. So go like this also. Wait, so. Yeah, go. No, so much. So step, step. Slide down. There you go. This foot needs to go up and down. Okay, go on. Yep, slide, slide. Slide, so slide down. Like that. Good. Okay. Whoa. आज छोरा छोराको पासिङ आउट परेको उपलक्ष्यमा चाहिँ आज युवन्स मेसिङ हामी कोक मेसिङ बनाउँदैछौँ तर यता नखिच भरे मात्रै ल यस्तो हुन्छ है अब आज छोराको स्पेसल अब ज्वाइँको छेउमा अब ससुरालाई चासोले खुवाउँदा कस्तो हुन्छ होला अब अनि सुकुटी खाने हो सुकुटी पनि आमाले चाहिँ मिठो मिठो बनाउनु भएको छ आलुदम सुकुटी चना ल मिठो लिम्बू अब मायाले दिएको भने खानु पऱ्यो नि लिनु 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 ल रोन रोन एकछिन सोधौँ न रोन हाउ आर यु फिलिङ मुख भरि खाना छ आई एम ब्याक एक्सपेक्ट मोर व्लॉग्स वेरी एक्साइटेड वेरी प्राउड अफ मायसेल्फ But you know, there's always room for improvement. Isn't that right? True. We all have our goals. We just need to keep training and keep improving. Because at the end of the day, if you're not trying to improve yourself every day, you're not going to be the best version of yourself you can be. So. Sounds good. You've become very wise since you've been on the army training. You get wise, boys. I've had a long time to think. When you're on the stags, When you're on stage, you just think by yourself. You even think of... Fire! Wow. Didi! So, I'm going to show you here. I'm missing party park. I know. So, I'm going to show you the on-team. Celebration. Meet kind of park. Golgoppa. India, I'm a Golgoppa. Pani Puri. Nepali, Mala. I don't know. Over meet Thank you very much. आज त डिजलले पनि रोन घर आएर पनि तिम्रो पनि केस कोरिदिँदैछ त प्रियङ्काले त पुरा माया गर्दैछ त तिमीलाई डिजल उसलाई मनपर्छ त अस्ति धुवाइदिएको अब र यता चाहिँ कस्तो छ हौ केही देख्दैन है के भयो देखाउन पाउँदैन ल प्रियङ्काले पनि सिक्दैछ आउँदैछु यहाँ मार्चिङ सुरु भएको थियो त यहाँ त्यही भएर ल हेर मजाले पकाएको छ
No, a little close. Wow. Beautiful. Sungur ko messing. Sungur ko messing. Aja thora ko request aja. Looks good. अब छोराको लागि गर्न पर्यो नि अब एभ्रीडे चाहिँ पासिङ आउट त हुँदैन अब लाइफ टाइममा एकचोटि हो अब सबैजनाले अलिअलि खाएर हाफ मुन पनि छ अनि खाएर अब लामो दिन भइसक्यो सुभाषलाई भोक लागिसक्यो अब खाएर चाहिँ सुत्नुपर्छ होला ल बोलाउन फेरि आउँछ होला नि ल सबैजना अब खाना खानुपर्छ मेसिन पाक्यो अब खै कोही पनि आउँदैन बोलाउनुपर्छ ल थ्याङ्क यू फर वाचिङ तपाईँहरूलाई ल ल ल बोलाऊँ न सबैजनालाई त लगाइसक्यो सुभाष फर्स्ट वान खानालाई सुभाषले पहिला बनाएको घर खाना खाने ल सबैजना आउन कम अन ल आफू फर्स्ट प्रे गर अनि खाना लिनु है खाना लिनु ल प्रियङ्काले पनि यहाँ पस्काउँदैछ बुहारी प्रियङ्का बुहारी एकदम मिठो पकाउनु भयो बाबुले कम अन प्रे गर्यो ल सुसन छोरा ल लिइहाल्नु है बुहारीसँगै लिनु है मासु मिठो छ अब कोही नआउने रहेछ ल तिनीहरू चाहिँ बिजी छ भित्र ल मिस्टर लिम्बू कस्तो लाग्यो आफै पकाएर मिठो भएको छैन ओके ल आजको आफैले पकाउने आफूले खाने हो आफू चाहिँ फर्स्ट हो म पनि लिन्छु अब लास्ट फिनिस तर आज के सुसन खोर्सानी नहालेको कि अलिक उस हुँदो रहेछ खायो सबैले चम्चीले मात्रै हो खै हातले नदिने आज त चम्चीले मात्र ल म पनि लिनु पर्यो अब ल फिनिस हाम्रो ब्लग गुड बाई थ्याङ्क यू फर वाचिङ लामो दिन भयो मन पर्यो होला तपाईँलाई अब रोहन पनि घर आइपुग्यो अब फेरि ऊ चाहिँ फेरि ट्रेनिङमा जानुपर्छ सेकेन्ड फेजको लागि र आज चाहिँ वी आर भेरी ह्याप्पी है फर्स्ट फेज सकिहाल्यो अनि आजको चाहिँ कङ्ग्रेचुलेसन्सको मिल खाना यहाँ बिताइदिनु पर्ने छ Mommy. Mommy also. Priyanka got it from the wrong room. Dad doesn't like using their glasses. Perfect. Wrong room. Oh, she opened her cup and said, which glass do you guys know to use? And she pointed at that one. I want that one. I grabbed it. The special glass are like perfect. Oh, she's allowed to. Sorry, so bad. No. Daddy, I'm charging you for every sip you know. Sip for what? Every sip of that cup. It's expensive. If I let them, I'll buy you म पानी ल्याइदिन्छु नि पानी ल्याइदिन्छु पानी ल्याइदिन्छु ल म आउँछु ल मिस्टर इफ इज रन प्लिज
still baby, still mommy boy, eh? Okay. Okay. Oh. What did you do? Put my hand in the mouth. You were it? You were it? I have a penguin in a mouth. Lauren. No, good night. Bye. सबैजना खाना खाँदैछ म पनि खाना लिनु पर्यो ओके टेक केयर बाई थ्याङ्क यू फर वाचिङ थ्याङ्क यू सबैजनाले चाहिँ हाम्रो ब्लगमा सब्सक्राइब गरेको सबैजनालाई चाहिँ धेरै धन्यवाद हाम्रो 20,000 पनि पुग्यो वी आर भेरी भेरी ह्याप्पी है प्लिज कन्टिन्यू टु सेयर तपाईँहरूको साथीलाई पनि भनिदिनुहोस् है अनि हामीले पनि अरूसँग पनि हामी बात गर्न पाओस् होइन तपाईँले पनि मेसेज पनि पठाउनुहोस् कमेन्ट्स पनि गरिदिनुहोस् अनि प्लिज सेयर लाइक अनि तपाईँको नोटिफिकेसन पनि दिनुहोस् ल थ्याङ्क यू भेरी मच टेक केयर ल बाई